नमस्कार दर्शकबिन, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपाली भूमिमा भारतीय सेना 60 वर्षदेखि बसिरहेका छन्। 60 वर्ष बसेपछि यतिका वर्ष दिएकोमा नेपाल र नेपाली प्रति धन्यवाद भनेर हाम्रो जमिन खाली गर्लान् कि भनेको त पोहोर साल भारतले नेपाली जमिन समेत आफ्नै देशको भूभाग हो भनेर नक्सा जारी गर्यो। कश्मीर कुनै युगमा पनि भारतको थिएन, यो दुनियाँलाई थाहा भएकै विषय हो। तर पोहोर भारतले आफ्नो बनायो। भारतको त्यो कर्ममा नेपाल बोलेन, तर नेपाल नबोल्नुको मतलब नेपाली भूमि पनि आफ्नो बनाउन पाइने अर्थमा भारतले बुझ्यो। कालापानी क्षेत्रलाई आफ्नो जमिन भएको भनेर भारतले नक्सामा राखिदियो अनि जसरी कश्मीर राखेको थियो त्यस्तै भयो। यसको बदलामा नेपालले पनि नयाँ नक्सा जारी गरेर कालापानी क्षेत्र आफ्नो हो भन्यो। अचम्म त के भने नक्सा नै जारी भइसकेपछि पनि नेपालभित्रका पुस्तक प्रकाशन गर्नेहरूले नेपालले नयाँ नक्सा जारी गरेको थाहा पाएका छैनन्। मन्त्रीले नयाँ नक्सा भएको पाठ्य पुस्तक मात्रै बिक्री वितरण गर्नु भनेर निर्देशन दिनु परिरहेको छ। यो स्थिति सिर्जना भएको छ। हेरौँ यो रिपोर्टमा। 2077 साल जेठ 5 गते भूमि व्यवस्था मन्त्रालयले नेपालको नयाँ नक्सा जारी गरेको थियो। त्यही महिनाको 31 गते प्रतिनिधि सभा र असार 4 मा राष्ट्रिय सभाले नयाँ नक्सा सहितको निशान छाप संविधान संशोधन गरी पास गरिएको थियो। अर्थात् नेपालको नक्सामा कालापानी, लिपुलेक, लिम्पिया धुरा थपिएको पनि 1 वर्ष बढी भइसकेको छ। अनौठो त के छ भने नयाँ नक्सा जारी भएको यतिका समय बितिसक्दा पनि पाठ्य पुस्तक छाप्ने, पाठ्य पुस्तक स्वीकृत गर्नेहरू शिवरात्रिको नशामा झैँ लट्ठिएको जस्तो देखिन्छ। विशेष गरी विद्यालय स्तरमा कक्षा 3, 5, 6 र 7 का सामाजिक विषयका पुस्तकहरूमा पुरानै नक्सा राखेर प्रकाशन भइरहेका छन्। यस्तै पाठ्य पुस्तकहरू अहिले पनि बजारमा बिक्री भइरहेका छन्। नयाँ आएपछि त फिर्ता जान्छ हैन, नयाँ नआउन्जेलसम्म त्यही लगिन्छ, फेरि त्यही लान्छ। भन्नुको मतलब चुच्चे नक्सा बेकारको पनि बिक्री हुने बिक्री छ, बिक्री हुन्छ। आएको बेच्दियो हामीले हैन, हेरिरहने टाइम पनि हुँदैन। अब हामीलाई पनि कति किताबमा भित्र के हुन्छ त्यति थाहा हुँदैन हैन। अझ नक्सामा पनि त अब तपाईँको अब कस्टमरले भनिसकेपछि हो रहेछ भने हेरिन्छ कि, त्यही हो मेन। प्रकाशन गृहले छापेर पुस्तक पसलहरूसम्म पुर्याएका पाठ्य पुस्तक अभिभावकहरूले खरिद गर्छन्। गएको जेठ 23 मा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुरानो नक्सा छापिएका पुस्तकहरू जफत गर्न र त्यस्ता पुस्तक बिक्री वितरण नगर्न निर्देशन दिएका थिए। नयाँ नक्सा आउनु अघि नै प्रकाशित भइसकेका पाठ्य पुस्तकहरूको हकमा के गर्ने भन्ने प्रश्न गत वर्षदेखि नै उब्जिएको थियो। यसपटक शिक्षा मन्त्री श्रेष्ठले फेरि निर्देशन दिइसकेपछि पाठ्य पुस्तक केन्द्रीय अनुगमन समितिले पुरानो नक्सा छापिएको पाना झिकेर नयाँ राख्ने र बजारमा ल्याउन पाइने निर्णय गरेको थियो। यो निर्णयपछि पनि बजारमा पुरानै नक्सा भएका पाठ्य पुस्तक बिक्री भइरहेका छन्। अघिल्लो पटक तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले प्रधानमन्त्रीको निर्देशन भन्दै लिपुलेक, लिम्पिया धुरा, कालापानी क्षेत्र ओगटिएको नेपालको नयाँ नक्सा राखेर तयार पारिएको पुस्तक वितरणमा रोक लगाएका थिए। अहिलेका नयाँ शिक्षा मन्त्रीले चाहिँ पुरानो नक्सा भएका पाठ्य पुस्तक बिक्रीमा रोक लगाएको मात्रै होइन, बिक्री गरेको पाइए जफत नै गर्न निर्देशन दिएका छन्। निर्देशन विपरीत पुरानै नक्सा भएका पाठ्य पुस्तक बिक्री भइरहँदा पनि जफत गरिएका खबरहरू सार्वजनिक भएका छैनन्। निजी विद्यालयहरूको संगठन प्याप्सनका अध्यक्ष टीकाराम पुरीले आफ्नो संगठनमा आबद्ध भएका सबै विद्यालयहरूलाई पुरानो नक्सा भएका कुनै पनि पाठ्य पुस्तक नपठाउन आग्रह गरेको बताएका छन्। अध्यक्ष पुरीका अनुसार राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रकाशन गृहहरू पनि सचेत हुनुपर्ने उल्लेख गरे। कहीँ कतै त्यस्तो पाठ्य पुस्तक बिक्री भइरहेको रहेछ भने सबैले होसियारी अपनाउनु पर्ने पुरीको भनाइ छ। पुरानै नक्सा सहितका पाठ्य पुस्तक बिक्री भइरहेको पाइए पनि अनुगमन, नियन्त्रण र जफत कसले गर्ने भन्ने अलमल पनि छ। शिक्षा मन्त्रालयले पाठ्य पुस्तक केन्द्रीय अनुगमन समितिको मुख ताक्ने, समितिले स्थानीय तहको मुख ताक्ने, स्थानीय तहले विद्यालय अभिभावकहरूको मुख ताक्ने मात्रै काम भइरहेको छ। हाम्रो सिस्टम प्रणालीभित्रको कुरा हो, दोष हो। त्यो संयन्त्र एउटा नागरिक चेतनाको कुरा पनि हो, एउटा नागरिक चेतना प्लस जिम्मेवारीको पनि कुरा हो। मेरो जिम्मेवारी के हो भनेर मैले गर्नुपर्ने भूमिका भनेको आम रूपमा सबैलाई लागू हुने विषय भयो त्यो हो। अर्को कुरो बढी व्यावसायिक हो। शिक्षा व्यावसायिक, शिक्षा व्यापारीकरणतर्फ गयो। शिक्षा पैसाको लागि जे पनि गर्ने कुरा भयो। यो राष्ट्रियतासँग सौदाबाजी गर्न सकिँदैन र शिक्षाका संवेदनशीलता, स्तरीयतासँग पनि सौदाबाजी गर्न सकिँदैन। हो, निःशुल्क हुँदैन होला, किताब पनि निःशुल्क आउँदैन होला, पैसा तिरेर किन्ने होला। त्यसको अर्थ त उसले ठिक कुरा त दिनु पर्यो नि।
सरकारले नयाँ नक्सा जारी गरिसकेपछि नयाँ नक्सा सहितको पाठ्यपुस्तक परिमार्जन गर्ने, परिमार्जन भए नभएको अनुगमन गर्ने, पाठ्यपुस्तक स्वीकृतिका लागि आउँदनै संशोधनका लागि निर्देशन दिने जस्ता काम गर्न धेरै खाले निकाय शिक्षा मन्त्रालय अन्तर्गत छन्। तर आश्चर्य, अहिले पनि पुरानो नक्सा सहितका पाठ्यपुस्तक बजारमा बिक्री भइरहेका छन्। पहिले नै प्रकाशन गरिसकेका पाठ्यपुस्तकहरू एक नक्साकै कारण नष्ट गरिनु उति व्यवहारिक नहोला। संशोधन गर्नुपर्ने जतिमा पाना फेर्न सकिन्छ, तर यति झन्झट गर्न पनि यहाँ त कोही तयार भएनन्। नेपालको शिक्षा क्षेत्रमा भएको भद्रगोलको त के कुरा गर्नु दर्शकबिन। नेपालमै खुलेका विदेशी लगानीका विद्यालयहरूमा गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर पढाइ हुन्थ्यो। नेपाली भूमिमा पढाइने पाठहरू कस्ता कस्ता छन् भनेर हेर्ने फुर्सद पनि नेपालका शिक्षा सम्बद्ध निकायहरूलाई फुर्सद छैन, वास्ता पनि छैन। केही वर्ष अघि स्नातक तहकै पाठ्यक्रममा गौतम बुद्धबारे भ्रामक विषयवस्तु पाठ्यक्रममा परेको थियो र नेपालमा पाठ्यक्रम तय गर्नेहरूलाई समाजले विद्वान भनेर चिन्दछन्। सायद यी बढी पढेका विद्वानहरू परे होलान्। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। हामी अक्सर भन्ने गर्छौँ आदरणीय दर्शकबिन, आज भन्नै पर्ने भएको छ कि आदरणीय अभिभावकज्यूहरू, तपाईँ पनि आफ्ना नानीहरूले पढ्ने पाठ्यपुस्तकमा के कस्तो सामग्रीहरू राखिएका छन् ख्याल गर्नुहोस्। नेपालमा पाठ्यपुस्तक स्वीकृत गर्ने शैली त सवारीको जाँच पास गरे जस्तो छ। अनगिन्ती त्रुटि भएका पाठ्यपुस्तक कुल्याम बिक्री हुन्छन्। विद्यालयहरूले कमिसनका आधारमा त्यस्ता पाठ्यपुस्तकहरू विद्यार्थीमा अनिवार्य गरिदिन्छन् अनि विद्यार्थीले पनि पाठ्यपुस्तकमा जे लेखिएको हुन्छ त्यही पढ्छन्, सिक्छन्। शैक्षिक क्षेत्र गैर व्यावसायिक हुनुपर्ने थियो। दुःखका साथ भन्नुपर्छ, नेपालको शिक्षा त कालीमाटी तरकारी बजार जस्तो बनेको छ, यस्तो बनाइएको छ। शुल्क सहितको शिक्षामा प्रश्न होइन, यहाँ त नाम प्रतिष्ठा शानका लागि पनि अभिभावकहरूको ढाड सेकाइन्छ। प्रसङ्ग त्रुटिपूर्ण नक्सा सहितको पाठ्यपुस्तक। यो किताब कक्षा 9 को सामाजिक शिक्षाको हो। सरकारी मुद्रण कम्पनी जनक शिक्षा सामग्री कम्पनी लिमिटेडमा छापिएको पुस्तकको 18औं पाठमा नक्सा कार्य सम्बन्धी सामग्रीमा चुच्चे नक्सा छैन, जुन पाठमा कसरी नेपालको नक्सा बनाउने भन्ने सिकाइन्छ। यही पुस्तकको पाठ 2 मा रहेको नेपालको भौगोलिक अवस्था जनाउने नक्सामा समेत पुरानै नक्सा छ, जबकि यो पुस्तक केही दिन अघि मात्र बिक्रीका लागि ल्याइएको पुस्तक व्यवसायीको भनाइ छ। हामीले त्यसपछि यसको संशोधन सहित प्रकाशित मिति हेर्यौं, जुन सन् 2020 अर्थात् गत वर्षको छ। टाइम्स टिचर नाम भएका अन्य केही प्रकाशन गृहबाट प्रकाशित पुस्तकहरूमा पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको भूभाग बिनाको नक्सा प्रयोग गरिएको छ। अन्य प्रकाशनहरूले नयाँ नक्सा सहितको पुस्तक बजारमा ल्याए पनि यिनीहरूको नयाँ संस्करण बजारमा छैन। फलत यी प्रकाशनका पुस्तक पढाइ हुने विद्यालयका विद्यार्थीले यस्तै पुस्तक किनेर लगिरहेका छन्। यसरी चुच्चे नक्सा प्रकाशित नभएका अधिकांश पुस्तकहरू गत वर्ष अर्थात् सन् 2020 मा संशोधन सहित प्रकाशित भएका हुन्। यसर्थ पुराना पुस्तकमा चुच्चे नक्सा नहुनुलाई अन्यथा मान्न नसकिएला, तर यिनै पुस्तक अहिले पनि बिक्री हुनु लापरवाहीको पराकाष्ठा भएको अभिभावकहरू बताउँछन्। त्यो 1 वर्षको बिचमा पाठ्यपुस्तकमा अथवा जनताले थाहा पाउने गरेर नक्सा छापिनु पर्थ्यो। अब पुरानै पुस्तकहरू छन् भने पुराना पुस्तकहरूमा त पुरानै रहने भए। नयाँ पुस्तक भन्नाले अहिले नयाँ वर्ष सुरु भएको अवस्थामा नयाँ किताबहरूमा चाहिँ पुरानो चुच्चे नक्सा नभएर बुच्चे नक्सा हुनु चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसले हाम्रा अवस्थाहरू अथवा हाम्रा सरकारी संयन्त्रहरू जसले पुरानै नक्सा चाहिँ छापेरै दिनुभएको छ भने त्यो अत्यन्त दुर्भाग्यपूर्ण, खेदजनक हो। किनभने राष्ट्रियताको सवाल छ, भूगोलको सवाल छ, त्यो एकदम संवेदनशील विषय। केही एटलसहरू अर्थात् नक्साहरू सङ्ग्रहित पुस्तकहरूले अझै पनि नयाँ नक्सा छापेका छैनन्। नयाँ संस्करण नभएकोले पुरानै बेच्नु परेको पुस्तक व्यवसायीहरू बताउँछन्। शुक्रबार हाम्रो टोली विभिन्न पुस्तक पसलमा पुग्दा यस्तो अवस्था निजी प्रकाशनका किताबमा भन्दा सरकारले छापेका पुस्तकमा बढी पाइयो। अर्थात् नयाँ नक्सा नछापिएको पुस्तक बिक्री वितरण रोक्ने र जफत गर्ने बताएको सरकार नै आफ्ना निकाय मार्फत पुरानो नक्सा सहितको पुस्तक बजारमा पठाइरहेको छ। ती पुस्तकहरू फिर्ता गर्न समेत नमान्ने व्यवसायीको गुनासो छ। फिर्ता गर्ने समय हुन्छ, जनक शिक्षाले चाहिँ फिर्ता लिँदैन। हाम्रो पढेको किताबहरू सबै यत्तिकै बसेको हुन्छ। अरू प्राइभेट पब्लिकेसनहरूले प्रायः फिर्ता लिन्छ। पुरानो किताबहरू हेऱ्यो भने सिलेबसमा केही कोर्स एउटा अक्षर चेन्ज छैन, रिभाइज भनेर चाहिँ एउटा नक्सा मात्रै चुच्चै हाल्दै हुन्छ। हामीले पनि कति किताब ल्याएर राखेको हुन्छ, कति अब फिर्ता लिँदैनन् उनीहरूले, त्यो किताब के गर्ने।
सरकारले औपचारिक वा अनौपचारिक ढङ्गबाट व्यवसायीहरूलाई यस्तो पुस्तक नबेच्न परिपत्र गरेको छैन। फलत धेरै व्यवसायी यसबारे सचेत देखिँदैनन्। अर्कातर्फ विद्यालयले निश्चित प्रकाशन कम्पनीको पुस्तक किन्न विद्यार्थीलाई भन्ने, तर ती प्रकाशनका पुस्तकको नयाँ संस्करण नभएकोले पनि बाध्य भएर पुरानै पुस्तक बेच्नु परेको उनीहरू बताउँछन्। हामीले बिक्री गर्दा खासै अब कसैले नयाँ नक्सा खोज्दाखेरि चाहिँ खोज्छन् होइन। अब त्यो खासै त्यसरी बेच्दिनै भनेर पहिलाकै स्टक किताबहरू हुन्थ्यो, त्यही बेच्ने हो हामीले बेच्नु चाहिँ। त्यसो हुँदा त चुच्चो बेकारको पनि चुच्चो बेकारको पनि गयो होइन। तर अहिले चुच्चो बेकारको फेरि सबै नक्साहरू आएको के अरे राम्रोसँग पब्लिस भएको छैन नि किताबहरूमा होइन। त्यही भएर कुनैमा अब योपालि भएको होला, जस्तै यसमा एउटामा छ नि त्यो भएको छ। तर एटलासहरूमा कुनैमा एउटा दुईटामा आएको छ आउनु चाहिँ। तर अझ कस्टमरले पनि कुनैले खोज्छन् होइन। अब कुनै कस्टमरले अब त्यही लान्छन्। अब त्यही भएर अब खास त स्कुलले नै गराउनु पर्ने हो यो, अथवा गभर्मेन्टले गराउनु पर्ने हो होइन। टाइट समस्या छापिएका पुस्तक वा पुराना पुस्तक त्यही एक नक्साका लागि फाल्ने हो भन्ने पनि छ। आफ्नो पैसा डुबिसकेकाले केही व्यवसायीले जानी समेत यस्ता पुस्तक बिक्री गरिरहेका छन्। तर यो समस्या समाधानका लागि समेत बाटो छ। त्यसका लागि जेठ 27 गते बसेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सरकारवालाको बैठकले सो नक्सा मात्र भए पनि नयाँ दिन सकिने समेत व्यवस्था गरेको छ। अर्थात् गत वर्ष नै छापिएका पुस्तकहरू समेत पुरानो नक्सा भएको खण्डमा बेच्न पाइँदैन। त्यसका लागि अन्य सबै विषयवस्तु सही भएमा नक्सा मात्र नयाँ दिन सकिनेछ। तर यसतर्फ समेत प्रकाशकको ध्यान जान सकेको छैन। उहाँहरूले गर्ने नै भने निर्णय नै भएको छ। तपाईँले दस्तावेज हेर्नु भने शिक्षा मन्त्रालयको निर्णय नै छ कि त्यो प्रत्येकले त्यो आफ्नो एउटा पाना यदि नयाँ पुस्तकमा नै छापिनु पर्यो, पुराना जुन परिवर्तन नभएका पुस्तकहरू आएका छन् भने त्यस्ताका हकमा मुद्रण व्यवसायीदेखि लिएर सरकारले एक पाना छापिएकै हुनुपर्छ। छापिएको पाना टाँसिएपछि मात्र बजारमा ल्याउनु पाइन्छ भन्नेको छ, अथवा प्रयोगमा ल्याउनु पाइन्छ भन्नेको निर्णय छ। सरकारले चुच्चे नक्सा बिनाका पाठ्य पुस्तक बिक्री वितरण गर्न नदिन विभिन्न निर्णयहरू समेत गरेको छ, तर कार्यान्वयन हुन सकेको छैन। यति मात्र होइन, अहिले पनि सरकारले नै छापेको चुच्चे नक्सा नभएकै पुस्तक समेत बजारमा छन्। तर शिक्षा मन्त्रीले भने नयाँ नक्सा बिनाका किताब सबै जफत गरिसकिएको झैँ गरी अभिव्यक्ति दिइरहेका छन्। स्पष्ट छ, बजारमा पुरानै नक्सा भएका पाठ्य पुस्तक बिक्री भइरहेका छन्। रोकटोक गर्ने निकायहरू शान्त छन्। माथि अथवा भनौँ शिक्षा क्षेत्रको शिखरमा पुगेका व्यक्ति अर्थात् शिक्षा मन्त्रीले निर्देशन दिँदै हिँड्नु परेको छ र प्रत्येक पटक अपराधीलाई पक्राउ गर्नु, कानुन अनुसार कारबाही गर्नु भन्ने निर्देशन गृहमन्त्रीले दिनुपर्ने भयो भने समस्त गृह प्रशासन वा समस्त संयन्त्रको अर्थ के होला? त्यस्तै भएको छ शिक्षा क्षेत्र। यसकारण मन्त्रीजीहरूलाई पनि हाम्रो आग्रह यो छ कि कानुन कसिलो बनाउनुहोस्, आफै रिजल्ट देखिन थाल्छ। थप प्रसङ्गसहित हामी आउनेछौँ ब्रेकपछि। नेपालमा नयाँ नक्सा त जारी भयो, तर नेपालको नयाँ क्षेत्रफल कति हो? कालापानी, लिम्पियाधुरा, लिपुलेक जोड्दा पनि नेपालको क्षेत्रफल त्यही 1,47,181 वर्ग किलोमिटर नै हो त होइन भने कति हो त सरकार? 1 वर्ष भयो नयाँ क्षेत्रफल हामीले थाहा पाउन सकेका छैनौँ। आखिर किन? बाँकी यो रिपोर्टमा। नेपालको चुच्चे नक्सा सरकारले जारी गरेपछि संसदले समेत संविधान संशोधन गरेर निशान छापमा नयाँ नक्सा राखियो। नेपालको नयाँ नक्सा राख्ने बेला संसदमा भारतीय चेली नेपालकी बुहारी सरिता गिरी बाहेक सबैले नेपाली भूमि प्रतिको एकता प्रदर्शन पनि गरे। त्यसपछिका केही घटना चाहिँ रहस्यमय र विवादित बन्न पुगे। गएको असोज महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा सहितको पाठ्य पुस्तक वितरण नगर्न निर्देशन दिएको विषय बाहिरिएको थियो। प्रधानमन्त्रीले नयाँ नक्सा सहितको पाठ्य पुस्तक वितरणमा रोक लगाएको दाबी तत्कालीन शिक्षा मन्त्री गिरिराज पनि पोखरेलले गरेका थिए। शिक्षा मन्त्रीले नै प्रधानमन्त्री ओलीले नयाँ नक्सा भएको पाठ्य पुस्तक वितरण नगर्नु भन्नु भएको छ भनेर भन्दै हिँडेपछि सन्दर्भ निकै पेचिलो र सनसनीपूर्ण बनेको थियो। कक्षा 9 देखि 12 सम्मका विद्यार्थीका लागि तयार पारिएको पाठ्य पुस्तकमा नेपालको भूगोल र सीमा सम्बन्धी सामग्री समावेश गरिएको थियो। प्रधानमन्त्री ओली आफैले नेपालको नयाँ नक्सा जारी गरेको, आफैले पाठ्य पुस्तकमा चाहिँ नराख्नु भन्ने निर्देशन आपसमा विरोधाभास लाग्दथ्यो। प्रधानमन्त्रीले यस्तो निर्देशन दिएको भन्ने खबरहरू सार्वजनिक भएपछि प्रतिपक्षी दल निकट भातृ सङ्गठनहरूले विरोध प्रदर्शन नै गरे। पाठ्य पुस्तक वितरण नगर्नु भन्ने प्रधानमन्त्रीको निर्देशनको औचित्य अहिलेसम्म पुष्टि भएको छैन। केही सरकारी अधिकारीहरूले चाहिँ नयाँ पाठ्य पुस्तकमा नक्सा मात्रै थिएन,
कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र जोडिँदा नेपालको क्षेत्रफल स्वाभाविकभन्दा बढी अर्थात् 460.28 वर्ग किलोमिटर क्षेत्रफल थपिएको पनि थियो। थपिएको क्षेत्रलाई समेत जोड्दा नेपालको क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर कायम गरेर पाठ्यपुस्तक तयार पारिएको थियो। प्रधानमन्त्री ओली अहिले पनि आफ्नो सफलताको रूपमा चुच्चे नक्सा जारी भएको उल्लेख गर्दछन्। नेपालको भूभाग समेटेर छापिएको नक्सा, जसलाई आजकल प्रचलित भाषामा चुचे नक्सा भन्ने गरेका छन्। अब चुचे नक्सालाई कसैले पनि मेटाउन सक्दैन, कसैले मेटाउन सक्दैन। त्यसै गरी नेपालले जुन फरेन पोलिसीलाई चुचे नक्सा जस्तै ठोस आकार दिएको छ, त्यसलाई पनि मेटाउन कसैले सक्दैन। तर त्यही नक्सा बमोजिमको नेपालको नयाँ क्षेत्रफल कति हो भन्ने प्रश्नको जवाब चाहिँ विद्यार्थीहरूलाई पढ्नबाट रोक्छन् भनेर आलोचना भएको थियो। अहिले पनि हामी सबैलाई यो थाहा छ कि नेपालले नयाँ नक्सा जारी गरेको छ। भारतले दादागिरी शैलीमा हडपेको क्षेत्र अब नेपालको नक्सामा राखिएको छ। तर यसरी राखिएको क्षेत्र कति हो, त्यो क्षेत्र समेत जोड्दा नेपालको क्षेत्रफल कति हो भन्ने प्रश्नको जवाब औपचारिक रूपमा सरकारले दिएको छैन। नेपालको अध्यावधिक क्षेत्रफल सरकारी निकायले सार्वजनिक गरेको छैन। अनौपचारिक रूपमा सरकारी अधिकारीहरूले नयाँ क्षेत्रफल निर्धारण गर्ने कार्य प्राविधिक भएकाले तत्काल भन्न नमिल्ने बताउँदै आएका थिए। नयाँ क्षेत्रफल कति भन्ने विषय प्राविधिक नै भए पनि 1 वर्षसम्ममा त्यो नाप जाँच गर्न नसकिने विषय थिएन। 1 वर्ष बढी भइसक्दा पनि सरकारले औपचारिक रूपमा नेपालको नयाँ क्षेत्रफल यति निर्धारण भयो भन्ने स्पष्ट पारेको छैन। भारतले कश्मीर हडपेर नयाँ नक्सा निकाल्दा नेपालको कालापानी क्षेत्रलाई पनि आफ्नो देशमा गाभेको थियो। त्यसको जवाब स्वरूप नेपालले आफ्नो नक्सा जारी गर्न बाध्य भएको थियो। तर नेपालमा चाहिँ भारतसँग सीमा विवाद सम्बन्धी वार्तामा पाठ्यपुस्तक वितरणले समस्या पार्ने भन्ने बेकारको तर्क प्रचार गरियो। सरकारले नेपालको नयाँ क्षेत्रफल चाँडै सार्वजनिक गरोस्। कालापानी क्षेत्रमा जनगणना गर्न जाने वरिष्ठ पत्रकार भैरव रिसाल जीवितै छन्। त्यो क्षेत्र नेपालको हो भन्ने दशी प्रमाण सबै छन्। भारतले दादागिरी गरिरहेको छ। नेपालका केही संदिग्ध पात्रहरू नेपालको भूमि फिर्ता लिन भन्दा छोराछोरीका लागि दूतावासबाट छात्रवृत्ति लिन मुख्य कुरा हो भन्ने ठानिरहेका छन्। बिकाऊ राजनीति, बिकाऊ प्रशासन यन्त्रका कारण सबै चौपट भइरहेको छ। समस्या यही नै हो। दर्शकवृन्द, आज समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।